हेलो साथीहरू नमस्कार अनि स्वागत गर्न चाहन्छु फेरि पनि मेरो जोयल एन्ड आइटी युट्युब च्यानलमा। आज म तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईँलाई म आज एमएस पेन्टमा यो लोटसको फुल कसरी हामीले बनाउन सकिन्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु। त्यो कुराहरू टिप्स दिन चाहन्छु, सिकाउन चाहन्छु। विशेष गरी यो चाहिँ स्कुल लेभलका विद्यार्थी भाइ बहिनीलाई एकदम इम्पोर्टेन्ट छ, जसले कम्प्युटर ग्राफिक्समा अनि पेन्टिङहरू अथवा डिजाइनिङहरू गर्न एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र विशेष गरी क्लास तल्लो क्लासदेखि नै 5, 6, 7, 8, 9, 10 पढ्दै गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै यो इम्पोर्टेन्ट छ। त्यसको लागि तपाईले एमएस पेन्ट खोल्न पर्ने हुनेछ। त्यसपछि यहाँ एमएस पेन्टमा तपाईले युज गर्ने टुलहरू चाहिँ कर्भ सेप तपाईले युज गर्नु पर्ने हुन्छ। त्यसपछि रोटेट टुल, रोटेट भित्र फ्लिप होरिजन्टल भन्ने छ, त्यो युज गर्न सक्नुहुन्छ। त्यसपछि अनि सेलेक्ट भित्र पनि ट्रान्सपरेन्ट सिलेक्सन भन्ने यति टुलहरू तपाईले युज गरेर लोटस बनाउन सक्नुहुन्छ। आउनुहोस् हामी लोटस बनाउने छौं। पहिला सुरु कर्भ टुललाई अथवा कर्भ सेपलाई सिलेक्ट गरेर तपाईले ड्र्याग गर्न सक्नुहुन्छ। सरी, यो ग्रीन कलर भयो, मैले ब्ल्याक कलर चुज गर्ने छु है त, ब्ल्याक कलर। अनि यो तपाईले यो ड्र्याग गर्दाखेरि यो अलिकति स्ट्रेट हुँदैन, यो यसको सेप चाहिँ बाङ्गो टेङ्गो हुन्छ। स्ट्रेट गर्नको लागि चाहिँ तपाईहरुले स्ट्रेट लाइन गराउनको लागि चाहिँ तपाईले शिफ्टसँग यसलाई ड्र्याग गर्नु पनि स्ट्रेट हुन्छ। ओके, यो एमएस पेन्टको रुलै हो। तपाईले शिफ्ट गर्दाखेरि यस्तो स्ट्रेट हुन्छ भने, विदाउट शिफ्ट तपाईले गर्नुभयो भने एकछिन है त, यो चाहिँ शिफ्ट गरेर हो। ओके, शिफ्ट गरेर हेर्नुस् कति स्ट्रेट छ, अनि शिफ्ट नगरेर हेर्नुस् अलिकति बाङ्गो टेढो हुन्छ। सो हामीले शिफ्ट युज गरेर हामीले गर्न सक्छौं। ओके, एउटा स्ट्रेट लाइन तानिसकेपछि यसलाई थोरै यसरी बङ्गाइदिने। त्यसपछि फेरि तपाईले यसलाई सेलेक्ट गरेर कर्भलाई सेलेक्ट गरेर फेरि ओके, यहाँ म छेउबाट गर्छु है त। स्ट्रेट लाइन यसलाई अलिकति बङ्गाइदिन्छु। त्यसपछि यसको सक्यो, यो सिलेक्ट भयो। त्यसपछि फेरि कर्भ लाइन सिलेक्ट गरेर यहाँदेखि यसरी लैजान्छु अनि त्यसलाई थोरै भित्रपट्टि लैजान्छु, यसरी अलिकति भित्र। त्यसपछि यसको पार्ट पनि सक्यो। फेरि कर्भ लाइन सिलेक्ट गरेर फेरि यसलाई तलसम्म यसरी स्ट्रेट लाइनमा लैजाने, माथिल्लो भागलाई थोरै भित्र लाने, अनि त्यसपछि तल्लो भागलाई फेरि यसरी घुमाउने। त्यस्तै गर्दै रिपिट गर्दै त्यो प्रोसेसलाई रिपिट गर्न सक्नुहुन्छ। यसलाई यहाँबाट लाने अनि बाहिर निकाल्ने, यसरी। यो सकियो हैन, सरी, यहाँबाट एउटा स्ट्रेट लाइन ल्याउने अनि यसलाई बाहिरतिर बङ्गाइदिने यसरी। अनि त्यसपछि यसको काम सकियो। ओके, यसको काम सकियो, अलिकति बाङ्गो भएको छ, ठिकै छ। अनि त्यसपछि यसलाई यहाँ ल्याउने स्ट्रेट लाइन, माथिकोलाई भित्र लाने, तलकोलाई बाहिर यसरी घुमाउने। हाम्रो यहाँ तीनटा छ, तीनटै म बनाउँछु है त। यहाँबाट यसरी लाने अनि बाहिर तान्ने। ओके, बाहिर तान्ने, यसको काम सकियो। अब फेरि यहाँबाट स्ट्रेट तल ल्याउने, माथिकोलाई भित्र बङ्गाइदिने, तलकोलाई यसरी घुमाउने। यो चाहिँ एउटा पोर्सन भयो। अब लिप्सतिर जाउँ, पाततिर।
पहिला सुरु यसलाई सिधा तल यसरी लैजान्छु मैले अनि यसलाई थोरै बगाइदिन्छु यसरी। अर्को पातको लागि फेरि यसलाई यसरी यहाँ ल्याइदिन्छु, यसलाई यसरी घुमाइदिन्छु, फेरि यहाँबाट यसरी लैजाने, यसलाई टच गर्ने, यसलाई बाहिर ल्याएपछि फेरि यो पात बन्यो। यो एक हाफ बनिसकेपछि अर्को हाफलाई तपाईले सिलेक्ट गरेर अनि कपी पेस्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल सी कन्ट्रोल भी। ओके, यसलाई मैले ड्र्याग गरेँ, यसलाई अलिकति यसलाई चाहिँ अर्को डाइरेक्सनमा रोटेट गर्नुपर्छ, त्यसको लागि फ्लिप होरिजोन्टल गर्ने, रोटेट भयो। अनि यहाँ टच गरिदिएपछि हुन्छ। सिलेक्सन ट्रान्सपेरेन्ट गर्नुपर्ने हुन्छ। पहिले अलरेडी ट्रान्सपेरेन्ट थियो, यसलाई ट्रान्सपेरेन्ट मैले गरिदिएँ। ओके, लोटस तयार भएको छ। अब कलर फिल गर्न मात्र बाँकी छ। कलर फिल यहाँबाट कलर फिल गऱ्यो भने लोटस तयार भयो। रेड यसरी तयार भएको लोटस तपाईले फेरि सिलेक्सन गरेर अथवा स्क्रिनशट गरेर पनि स्न्यापिङ टुलबाट स्क्रिनशट गरेर जहाँ पनि युज